पक्के पनि अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो स्टेशन 91.2, द स्टेशन दैट हिट्स यू वेयर इट मैटर्स। को यो मन्दिर दिदी? सिक्युरिटी सिक्युरिटी। चुप लागेर हेर न यो ठिटी, किन चाहियो सिक्युरिटी? को तपाई? म न माया। ए त्यो विदेशमा पलायन भएको कलाकार? ए पलायन भएको भने नभन न, म त हराएको पो त। हराएको रे? कसरी? म विदेशमा कन्सर्ट गर्न गएको। अँ गएको। अनि भन्ने बित्तिकै भिसा पनि पाएको। पाएको। अनि त्यसपछि यसो नेपालको मुगलिन भनेर त्यहाँ एयरपोर्टमा घुमिरहेको, अनि प्लेनै छुटेछ, त्यहीँ बस्नु परेन त, त्यत्तिकै पलायन भएको भनेर। अनि तपाईँ त्यहाँ काम चाहिँ के गर्नुहुन्थ्यो नि? कामको त कुरै नगरौँ, म त्यहाँ गएको छ गएको छ। यस्तो गीत गर्नुहुन्थ्यो तपाईँ? यस माई बोय। कहिले आइसक्रिम बेच्दै गाएँ, कहिले ट्याक्सी चलाउँदै गाएँ, गाउन चाहिँ गाएँ। नेपालमा हुँदा नेपाली गीत सङ्गीतलाई दिन्छन् आफ्नो आकार, तर विदेश जाने बित्तिकै किन बदलिन्छन् कलाकार? What to do प्रभु? गाएर खान पुगेन भने खाएरै भए पनि गाऊ, मेहनत गर दुगुना, कमा आफ्नो नाउँ, तर कलाको आड लिएर कहिले विदेश नजाऊ, बरु दुई हात बजाएर भए पनि नेपालमै बसी खाऊ। वाह प्रभु, यु आर सो ग्रेट यार। यही त हो नयाँ नेपालको चमत्कार।